सत्संग कार्यक्रम में हिजोसम्म हामीले महात्म्यको कथा श्रवण गर्यौं र महात्म्यको पनि हामीले 6औं अध्यायलाई अहिले अनुष्ठानिक कथा नभएको हुनाले त्यसलाई हामीले चर्चा नगरिकन आज हामी भागवत 8औं स्कन्धमा प्रवेश गर्दैछौं। 3 श्लोकमा वेदव्यासजीले मङ्गलाचरण गर्नुभएको छ, जसमा पहिलो श्लोकमा वेदव्यासजीले भगवानको स्वरूप, लक्षण र तटस्थ लक्षणको वर्णन गर्दै आफ्नो इष्ट देवताको, आफ्नो इष्टको वन्दना गर्नुभएको छ, ध्यान गर्नुभएको छ। र दोस्रो श्लोकमा अनुबन्ध चतुष्टयको संकेत गर्दै भागवतमा के छ भनेर संकेत गर्नुभएको छ। र तेस्रो श्लोकमा भागवत के हो वेदव्यासजीले हामीलाई बताउन खोज्नु भएको छ। किनकि जुन भागवतमा हामी प्रवेश गर्दैछौँ, श्रवण गर्नको लागि इच्छा गर्दैछौँ, त्यसमा के छ र त्यो के हो, यी दुईटा कुरा जान्न जरुरी छ। र आउनुहोस् हामी पनि वेदव्यास भगवानका साथमा मङ्गलाचरण गरौँ। जन्मादेशयतोऽन्वयाधिधरत साथे सभीर्व्यासरा तेने ब्रह्मैवायादिकमये मुह्यन्ति तेजो प्राणिमृतां यथा विनिमयो यत्र तिष्ठतो मृषा सूर्यं सदा निरस्तकुहकं सत्यं परं धीमहि पहिला यसको चर्चा गरौँ, त्यसपछि अर्को मङ्गलाचरण गर्ने है। अब यसको अर्थ त गुरुहरूले, आचार्य महानुभावहरूले, विद्वज्जनहरूले यसका 108 अर्थ गरेका छन्। अब ती सबैको विस्तार गर्न हामीले शब्द पनि सक्दैनौँ र हामीसँग समय पनि हुँदैन। तर दुईटा अर्थ यसका प्रसिद्ध छन्, एउटा ब्रह्मपरक, एउटा कृष्णपरक। श्री भक्तवत्सल भगवान को ब्रह्मपरक अर्थ पनि धेरै प्रचलित छ, प्रसिद्ध छ। गीता प्रेसको पुस्तकमा पनि त्यही अर्थ छ, सबैले जानेको सुनेको अर्थ छ। त्यही भएर हामी आज कृष्ण मन्दिरमा बसेको, कृष्ण कथा चतुर्मासको सत्सङ्ग हुनाले हामीले कृष्ण परक अर्थ नै आज हामीले गरेर कृष्ण परक अर्थको माध्यमले रासबिहारी भगवानका श्री चरणमा नमन गर्दै, आफ्नो जीवनलाई समर्पण गर्दै, आफ्नो हृदयमा प्रभुको त्यो छविलाई बसाउँदै हामी अगाडि सत्सङ्गमा प्रवेश गर्नेछौँ। जन्मादेश्य यतः, यतः हुन त व्याकरणको दृष्टिले यो पञ्चम्यन्त शब्द हो। यतः जसदेखि भन्ने हुन्छ ब्रह्मपरक अर्थमा, तर यहाँ सार्वविभक्ति तसिलले तसिल प्रत्यय गरेर यसलाई सप्तम्यन्त बनाएको छ। यसको अर्थ हुन्छ यतः भनेको यत्र, मथुरायाम, मथुरामा। जन्म आदि ऐस्य, ऐस्य भनेको श्रीकृष्णस्य, श्रीकृष्णको। जन्म आदि, जन्म आदि भन्नाले मथुराको, मथुरामा कंसको कारागारमा जसको जन्म भयो। अब जन्म भन्नाले अब हामीले संसारका सात नालले बेरिएका
पांच भौतिक शरीर देह भएका संसारिक बालकको जस्तो जन्म नसम्झौँ है। जनि प्रादुर्भाव भगवानको जन्म भनेको प्राकृतिक हो। किनकि भगवान त कोही सानो बच्चा मलमूत्रमा मुछिएका सालनालले बेरिएका त्यस्तो होइन। हामीले 10औं स्कन्धको त्यसको अध्यायमा जहाँ भगवानको जन्म हुन्छ प्राकट्य हुन्छ त्यहाँ सुखदेव स्वामीले स्पष्ट भन्नुभएको छ। तमदभूतं बालकमं बुद्धेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं। शङ्ख चक्र गदा पद्म लिएका भगवान साक्षात् कारागारमा प्रकट हुनुभयो। वसुदेव आमालाई थाहा छैन, पहिले पिताले दर्शन गर्नु। त्यस्तो पनि के संसारमा हुन्छ। त्यही भएर यो संसारिक कथा होइन, लौकिक होइन। त्यही भएर भगवानको यहाँ जन्म भन्नाले भगवानको कारागारमा प्राकट्य भयो, भगवानको प्रादुर्भाव प्रकट हुनुभयो। जन्म आदि भन्नाले बसुदेवजीले देख्नुभयो, स्तुति गर्नुभयो। भगवान श्री कृष्णले वसुदेवजीलाई आज्ञा गर्नुभयो, पिताजी यदि हजुरलाई डर लाग्छ कंसको भने एउटा काम गर्नुहोस्, मलाई गोकुल पुर्याउनुहोस्। गोकुलमा यशोदाका काखमा कन्या जन्मेकी छन् र कन्यालाई लिएर यहाँ आउनुहोस्। गोकुलम नयमाम प्रति, मलाई गोकुल पुर्याउनुहोस्। यो भगवानको आदेश। यो आदि भन्नाले सब कथालाई बुझ्नु। त्यसपछि अन्वयात। अन्वयातको अर्थ अनुअयात, इतरत्र। मथुरामा जन्मेर इतरत्र भनेको अन्यत्र। गोकुले, गोकुलमा। अनु भनेको पश्चात, आयात अगच्छत्, भगवान जानुभयो। मथुरामा जन्मेर भगवान गोकुलमा जन्म। जन्माद्यस्य नया इतरत चार्थेषु विज्ञासुराट्। अर्थेषु भनेको कंस वञ्चनादि कार्येषु। भगवान किन आउनुभएको यो भगवानलाई सबै कुरा थाहा छ। त्यही भएर कंस वञ्चनादि कार्येषु अभिज्ञ सर्वज्ञ विज्ञ। भगवान यस विषयमा सर्वज्ञ हुनुहुन्छ। एउटा कुरा अर्को कुरा, संसारमा कोही पनि मनुष्य सर्वज्ञ हुँदैन, अल्पज्ञ हुन्छ, अज्ञ हुन्छ। धेरै जान्ने रहेछ भने विज्ञ होला, त्योभन्दा धेरै जाने प्रज्ञ होला, त्योभन्दा अझै धेरै जाने विशेषज्ञ होला। तर सर्वज्ञ कोही पनि हुँदैन। सर्वज्ञ त एकमात्र भगवान हुनुहुन्छ। त्यही भएर शास्त्रमा लेखेको छ, सर्वे सर्वं न जानन्ति सर्वज्ञो जगदीश्वरः। सर्वज्ञ त एकमात्र भगवान जगदीश्वर भगवान हुनुहुन्छ। त्यही भएर यहाँ चार्थेषु विज्ञासुराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। जसका विषयमा सूरयः भनेको विद्वांसमपि, विद्वानहरू पनि, सूरय देवताहरू पनि, ऋषिमुनिहरू पनि, ठुला ठुला महर्षिहरू ब्रह्मर्षिहरू पनि, अथवा स्वयं ब्रह्मादि देवताहरू पनि, स्वयं ब्रह्माजी पनि मोहित हुनुहुन्छ। अब ब्रह्माजी मोहित हुनुभयो कि नहीं? ब्रह्माजी अचम्म लाग्यो जब ब्रह्माजी अघासुरको मुक्ति भयो सुनेर पुरै संसारमा हल्ला भयो, स्वर्गलोकमा हल्ला भयो, पुरो ब्रह्मलोक त पुग्यो, ब्रह्माजीका कानमा पुग्यो। ब्रह्माजी अचम्म पर्नुभयो, अघासुरको कसरी मुक्ति भयो? अब भनेको त पाप हो। मूर्तिमान पापलाई अघासुर भनिन्छ। त्यस्तो पापिष्ट योनिमा जन्मेको एउटा पापासुर, अघासुर भनेको पापासुर, त्यसको मुक्ति भयो भनेर सुन्दा ब्रह्माजीलाई पनि अचम्म लाग्यो। त्यही भएर ब्रह्माजी ब्रजमा वृन्दावनमा हेर्न आउनुभयो।
हेर्न आउँदाखेरि भगवानले ग्वालवालका साथ वनभोज गर्दै हुनुहुन्छ। ग्वालवालका मुखबाट जुठो खोसेर खानुहुन्छ, कहिले कहिले आफ्नो मुखको लगेर ग्वालवाललाई दिनुहुन्छ। यो देखेर ब्रह्माजीको बुद्धि चक्रायो, यस्ता पनि ब्रह्म हुन्छ। वेदका पढ्न पल्टाउन लागेको कहाँ लेखेको छ ब्रह्मले अहिरको जुठो खाएको छ भने? ब्रह्माजीलाई शङ्का भयो, भ्रम भयो, यही हो मुह्यन्ति मोहित हुनुभयो। त्यही भएर भगवानको परीक्षा गर्नको लागि वत्स हरण गर्नुभयो, बाछा लुकाइदिनु भयो, बछडा लुकाइदिनु भयो भगवानका ग्वालवालका। जब ग्वालवाल बछडादेखि नदेखेर आइदिए, कन्हैया श्याम सुन्दर हेर त हाम्रा बाछा कता गए देखिँदैनन्। भगवानले भन्नु तिमीहरूको भोजनमा बसिया छौ, पङ्क्ति बिग्रन्छ, नउठाऊ, बाछा म लिएर आउँछु। भगवान बछडा लिन जानुभयो, बाछा लिन जानुभयो, यतातिर ब्रह्मजीले ग्वालवालै उठाइदिनु भयो। उता जाँदा बाछा छैन नि, यता आउँदाखेरि ग्वालवाल छैन। भगवानले आँखा चिम्लेर हेर्नुभयो, ये ब्रह्माजीको त बुद्धि सठियायो। आज मान्छेको 60 वर्ष उमेर भएपछि मान्छेको बुद्धि सठियाउ त भन्छ नि, थाहा छैन। सठियाउ त भनेको अर्थ थाहा? सबैलाई थाहा। परन्तु ब्रह्माजीको त भर्खर 50 वर्ष पुग्नु भएको छ, 51 वर्षको पहिलो दिन हो यो ब्रह्माजीको। 51 वर्षमा बुद्धि सठिया केलाई? मान्छे त मान्छेबाट जन्मन्छ, त्यही भएर 60 मा सठियाउँछ। ब्रह्माजी त कमलबाट जन्मनु भएको, कमल भनेको जड हो, त्यही भएर 50 मा बुद्धि जड हो। फेरि मेरो लीला हेर्न ब्रह्माजीले खोज्नु भएको छ, त भगवानले लीला देखाइदिनु हो। जस्ताको तस्तै नयाँ सृष्टि, नयाँ ग्वालवाल, नयाँ बछडा, नयाँ सृष्टि गर्नु हो भन्न मिल्दैन। सर्वस्व रूपो बभौ, भगवान आफै प्रकट हुनुभयो। ग्वालवाल पनि आफै बन्नुभयो, बछडाहरू बाछा बाछी आफै बन्नुभयो। यति मात्रै होइन, तिनका लौराहरू, छडीहरू थिए, छिकाहरू थिए, बेतहरू थिए, श्रृङ्गी बाजाहरू थिए, वेशभूषा, ती पनि भगवान आफै बन्नुभयो। सर्वस्व रूपको बभौ। अब भागवतमा त अझै यो कथा धेरै विस्तारले छैन। गर्ग संहिता हेर्ने हो भने यहाँ त अद्भुत कथा छ। भगवानले ब्रह्माजीलाई के लीला देखाउनु, फेरि यही हो। पछि त ब्रह्माजीलाई धेरै भ्रम भयो, प्रार्थना गर्नुभयो, त भगवानले आफ्नो माया समेट्नु भयो, आफ्नो लीला समेट्नु भयो। तब ब्रह्माजीले आएर स्तुति गर्नुभयो, नौमी विद्यते भ्रवपुषे तडिधम गराय। स्तुति गर्नु, त्यही हो मुह्यन्ति सूर्य। त्यही नै ब्रह्म हेर्दा भगवानले ब्रह्माजीलाई आफ्नो सङ्कल्पद्वारा दिव्य ज्ञान प्रदान गर्नुभयो र मोहलाई दूर गर्नुभयो। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। अब यो संसार पृथ्वी जल वायु आकाश पञ्चतत्त्वले बनेको, एक अर्काको आभास हुन्छ, त्यसैलाई विनिमय भन्छ। परन्तु यहाँ कृष्णावतारमा, कृष्ण लीलामा कसरी बुझ्ने त भन्दा अब 10वां स्कन्धको 21 अध्यायमा वेणु गीत कथा हुन्छ। भगवानले वेणु वंशी बजाउनुहुन्छ। जब भगवानले वंशी बजाउनुहुन्छ त्यतिखेर वृन्दावनमा एउटा अचम्म हुन्छ। के भन्छ? जमुनाजीको प्रवाह बग्न बन्द हुन्छ, जमुनाजीको वेग रोकिन्छ, प्रवाह बन्द हुन्छ। गिरिराजजीका शिखरबाट रस टप्कन थाल्छ, गिरिराजजीका शिखरबाट रस टप्कन थाल्छ। यति मात्रै होइन, रूपहरू झुम्न लाग्छन्, चञ्चल मृगहरूको समाधि लाग्छ, चराहरू चिची चुचु गर्न बिर्सन्छन्, भँराहरू गुन्जार गर्न बिर्सन्छन्, गाईहरूले चरेको घाँस निल्न पनि बिर्सन्छन्, थुक्न पनि बिर्सन्छन्, राल बनेर टप्कन्छ, बाछाहरू दुध चुस्न बिर्सन्छन्, जड जङ्गम हुन्छ, जङ्गम जड हुन्छ। यही विनिमय हो, जड जङ्गम और जङ्गम जड। यस्तो अद्भुत भगवानको लीला हुन्छ।
धामना स्वयं सदा निरस्तकोगम स्वप्रकाशले स्वज्ञानले अर्काको भक्तको अज्ञान रूपी अन्धकारलाई सदा सदाको लागि निरस्त गर्नुहुन्छ, दूर गर्नुहुन्छ। यस्ता चिरकालवादी परम सत्य स्वरूप भगवान श्री कृष्ण, सत्यम परम भनेको परमात्मा, सत्यम भनेको श्री कृष्णलाई धीमहि भनेको हामी सबैले ध्यान गर्छौं। अब सत्यम भनेको श्री कृष्णलाई नै हो भनेर कसरी जान्ने, कसरी मान्ने, यसमा के प्रमाण छ भन्ने शंका होला। किनकि जब 10वां स्कन्धमा देवताहरू गर्भस्तुति गर्न आउँछन् त के भन्छन्, सत्य प्रथम सत्य परम त्रिसत्यम सत्यैष योनिं निहितं च सत्ये सत्यैष सत्यमृत सत्य नेत्रं सत्यात्मकं तां शरणं प्रपन्न। स्तुति देवकीका गर्भमा भगवान श्री कृष्णकै त हो। त्यही भएर सत्य भनेकै भगवान श्री कृष्णलाई। एउटा अर्को सानो उदाहरण, एकजना जिज्ञासु मान्छेले एउटा महात्मालाई गएर प्रश्न गरेछ, हे गुरुवर, हे गुरुजी, मेरो मनमा एउटा शंका छ, हजुरले मलाई समाधान गरिदिनुहोस्। महात्माले भने सोध के हो, यो संसार सत्य हो कि असत्य हो? मैले जान्न सकिनँ। किन? अपत्तिले संसारलाई असत्य भन्छन्, हैन, ब्रह्म सत्यम जगत मिथ्या भन्छन्। कतिले जगतलाई सत्य हो भन्छन्, कतिले असत्य हो भन्छन्। मैले त निर्णय गर्न सकिनँ, हजुरले मलाई बुझाइदिनुहोस्। महात्मा पनि बडा विचित्र थिए। कस्तो उत्तर दिए, बडा विलक्षण उत्तर दिए। बाबु हेर, यो जगत सत्य हो कि असत्य हो, यो कुरा मलाई थाहा है। दोस्रो कुरा, मैले जान्न पनि चाहन्छु। किनकि सत्य भए पनि के गर्ने और असत्य भए पनि के गर्ने, यो झगडामा किन पर्नु पर्छ? म यो झगडामा पर्नै चाहन्छु। हेर, संसार सत्य हो कि असत्य हो यो त म तिमीलाई बताउन सक्दिनँ। किनकि यसमा एक मत छैन, अनेक मत छन्। तर म एउटा कुरा भन्छु, एउटा कुरा निश्चित गरेर भन्छु। हेर, जगत सत्यम असत्यम वा नेतरेति मतिर्मम श्री कृष्ण चरणाम भोजम सत्यमेव विजानता। भगवान श्री कृष्ण का चरण कमल ध्रुव सत्य छन्, यसमा कोही दुई मत छैन, यसमा कोही भेद छैन। जसले श्री कृष्ण का चरण कमल परम सत्य छन् और त्यो सत्यको आश्रय लिन्छ, उसलाई जगत सत्य होस् कि असत्य होस् कि थाहा। त्यही भएर यहाँ सत्यम भनेको श्री कृष्णलाई नै सत्यम परम धीमहि। अस्तु, अब हामी दोस्रो श्लोकमा प्रवेश गरौँ। यसमा वेदव्यासजीले भागवतमा के छ भनेर हामीलाई बताउन पर्नु भएको छ। धर्म प्रोचित कैतवोऽत्र परमो निर्मत्सराण वेद्यं वास्तवमात्र वस्तु शिवकं भावलयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परैर्व्युषः सत्यो नित्यवरुध्यते प्रकृतिः शुश्रूषुवे। अति सुन्दर, अति अद्भुत। के भन्नुहुन्छ वेदव्यास भगवान? भागवतमा के छ? सबभन्दा पहिला त मात्सर्य दोषले रहित भएका सन्तजनहरूले, सज्जन महापुरुषहरूले, भक्तजनहरूले जानने योग्य और कपट रहित वास्तविक परम धर्म को भागवतमा निरूपण छ। अब भन्न त सजिलो छ, बुझ्न गाह्रो छ। अब यहाँ मात्सर्य दोषले रहित भएका सन्तजनहरूले भन्नुभयो। अब शङ्का हुन्छ कि हुँदैन, मात्सर्य दोष भनेको के होला? मात्सर्य दोष भनेको के हो? पहिला यो बुझौँ हामीले। मात्सर्य दोष भनेको जसका हृदयमा जलन छैन, दाह छैन, अर्काको प्रति ईर्ष्या छैन, अर्काको उन्नतिलाई, उत्कर्षलाई, अभ्युदयलाई देखेर जसलाई मनमा
जलन हुँदैन, जसलाई जलन हुन्छ त्यसलाई मात्सर्य दोष भनिन्छ। जसलाई जलन हुँदैन त्यसैले मात्सर्य दोषले रहित भएका सज्जन पुरुष भनेको। अझै पनि बुझ्न गाह्रो भयो भने एउटा सानो दृष्टान्तद्वारा यो प्रसङ्गलाई राम्ररी बुझौँ, किनकि बरु थोरै सुन्ने सुन्ने कुरा बुझेर अगाडि बढे राम्रो होला। एउटा साधारण संसारी मनुष्य थियो, बडा गरिब थियो। उसलाई मनमा हुने खाने हुन मन लाग्यो अनि धनी हुन मन लाग्यो। मनमा उसका सबै इच्छाहरू पुरा गर्न, अब सबै इच्छा एकैचोटि कसरी पुरा हुन्छ? अब दुःख गरेर कमाएर परिश्रम गरेर त गाह्रो छ। एउटा इच्छा पुरा भयो अर्को इच्छा पुरा हुँदैन, अर्को इच्छा पुरा भयो अर्को इच्छा पुरा हुँदैन। त्यसले के सोचे त, हिमालयमा गएर तपस्या गर्छु र वरदान मागेर जे चाह्यो त पाउँछु भन्ने सोचे त हिमालयमा गयो। ब्रह्माजीको तपस्या गर्यो, 12 वर्ष तक तपस्या गर्यो। ब्रह्माजी प्रसन्न भएर वरदान दिनलाई प्रकट हुनुभयो, आउनुभयो। ब्रह्माजीले भन्नुभयो, बाबु तैँले बडा कठिन परिश्रम गरेर तपस्या गरिस्, म प्रसन्न छु तेरो तपस्याले, वरदान माग, के चाहियो? त्यो पनि कति बाटो थियो, एउटा वरदान मागे। के भनौँ ब्रह्माजी, अब आज एउटा कुराको खाँचो छ, अब त्यो माग्छु पुरा हुन्छ, अब भोलि अर्को कुराको खाँचो हुन्छ। त्यही भएर मलाई यस्तो वरदान दिनु न, जतिखेर जे चाहियो नि त्यो कुरा मलाई प्राप्त हो। ब्रह्माजीले भन्नु, त्यस्तो छ मलाई पनि छैन, तँलाई कहाँबाट दिन्छु? अझै एउटा कुरा, देवताहरूलाई पनि हेर्नु न, दुःख आउँछ यहाँ गयो। अझ हामीले टिभीमा हेर्छौँ होइन, बच्चो उपत्यकामा पढ्छौँ, जस्तो सबै थाहा त देवताहरू पनि देख्नु, स्वर्गका देवताहरू पनि सुरु छैन। कहिले पहिलासम्म पुगिहान, कहिले वैकुण्ठमा पुगेका छन्, त्राइमा कहिले ब्रह्मलोक आयो। यो देवतालाई पनि त्यस्तो सुख छैन, त्यो मान्छेलाई कहाँबाट हुन्छ? यसो त कसैले आउँछ? ब्रह्माजीले भन्नु, वचन त दिइसकेका छु, नाइ पनि भन्न सक्छु। वचनमा हारिसकेका छु, वचन दिइसके, जे माग्नु माग, नाइ भन्नै मिल्दैन, दिन पनि मिल्दैन। ब्रह्माजीले पनि चतुराई गर्छ, एउटा झोलीबाट शङ्ख निकाल्नु, भन्नु लैजा बाबु, आफ्नो घरमा लगेर पूजा कोठा राख्नु, साँझ बिहान देवताको पूजा गर्दाखेरि शङ्खको पनि गर्नु। तँलाई जहिले जे चाहिन्छ त्यतिखेर शङ्ख देवता मलाई यस्तो चिज दिनु भन्नु, तँलाई मिल्छ। खुसी भयो, मैले यही त खोजेँ, यसो वरदान लिएर जान लाग्थ्यो। ब्रह्माजीले बोलाउनु थियो, सुन एउटा नियम त छ, त्यसै पैसा नियम पनि छ, तँ पनि बताइदिनुहोस् के नियम हो? तैँले जे माग्छस् नि तँलाई त मिल्छ, जति मागो त्यति मिल्छ, चिन्ता नगर। तर ख्याल राखेर माग्नु, त्यो छिमेकीलाई तँलाभन्दा डबल मिल्छ। टाउको समान मैले 12 वर्ष तपस्या गरेर बल्ल पाएछु, मैले जति मागेँ त्यति मात्रै पाउने। त्यो मेरो छिमेकी घर बसेपछि केही गर्नु नसक्नु, त्यसै घर बसेपछि मैले भन्दा डबल पाउँछ। मैले के खाँदा माग्छु त, बरु यसै गरी उसै गरी बरु आजसम्म दुःख गरेँ, अब अरू पनि दुःख गरौँ, जिन्दगी गइहाल्छ। मैले भन्दा डबल पाउँछ, त्यसले भनेदेखि मैले किन माग्नु भनेर अब शङ्ख राखेको पूजा पनि गर्छ, माग्नु सक्दैन। त्यसलाई त्यो छिमेकीमा भन्दा ज्यादा सुखी मैले भन्दा ज्यादा पाउँछ। परन्तु के गर्ने, एउटा खरको छान्नु भएको झोपडो थियो, त्यो पनि वर्षौँ पुरानो, आए त ठुलो आँधी तुफान, अरू ठुलो वर्षा लयो छ बगाइदियो, सबबाटै बिचरा बेघर भयो, गाछबासै छैन। आऊ त धन्न त्यो देवताको छान बसेको मन्दिर गएछ, छान नभएको मन्दिर भए पनि देवताको पूजा गरौँ, प्रणाम गरौँ, हात जोडौँ, शङ्ख देवता मुटु दह्रो बनाएर भन्नु, जेसुकै होस् एउटा घर त माग्ने, एउटा सानो सानो घर दिन्छ। अब देवताले दिइसकेपछि किन सानो सानो दिइदियो, 3 तलेको दिएको, 3 मन्दिर
घर ठुलै भव्य देखेर मनमा खुसी छैन। मेरो त 3 तले भयो, छिमेकी कोही 6 तले त भयो। दौडेर बाहिर हेर्छ भन्दा त छिमेकीको त 6 तले भयो। के को सहन हुने? गयो फर्केर सन्त देवता एउटा काम गरौँ, मेरो घरको अगाडि एउटा इनार बनाइदिनु। हेरेको एउटा इनार तयार हो। उसले यसो सोध्नु, छिमेकीका 2टा इनार भयो होला नि, हेर्नु किन पर्यो? सङ्घ देवता एउटा कामहरू गरिदिनु, मेरो एउटा आँखो खोलिदिनु। उसले बुझाउनलाई एउटा आँखो फुटे पनि त अर्को छैन हेर्नलाई, होइन? काम चलिहाल्छ। अब छिमेकीका के हुने भयो? उसका त 2टी फुट्ने भयो। जसका 2टी आँखा फुटे अनि घरको अगाडि 2टा इनार छन्, अनि उसलाई भित्र बाहिर गर्दा के हुन्छ? इनारमा खसेर हरियो खस्छ। त्यसैलाई भन्छन् मात्सर्य। अर्काको उन्नति उत्कर्ष देख्न नसक्ने, अर्काको सुख देख्न नसक्ने त्यस्ता व्यक्तिले एउटा भागवत होइन, घरैभित्र 100वटा भागवत लगाए पनि त्यस्ताको कल्याण हुन्छ, त्यस्ताको मुक्ति हुन्छ। भागवतले त के भन्छ? सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु। माता से बरु म दुखी हूँ, कोई बात नहीं, परंतु और कोई दुखी नहीं, सब सुखी हो। सर्वे भवन्तु सुखी। बरु म रोगी हूँ, परंतु और कोई रोगी न हो। सर्वे सन्तु निरामया। ये उदार भाव, ये सार्वभौम उदार भाव जब तक भक्त का हृदय में आउँदैन, प्राणी मात्र को कल्याण, प्राणी मात्र को उत्थान उद्धार उपकार को जब तक भावना हाम्रो मनमा जागृत हुँदैन, तब तक परमात्माको आशा नगरेको कल्याणको आशा गर्नु। यस्ता सज्जनहरूले, सन्तहरूले जान्ने योग्य, वेद्य जान्ने योग्य वास्तविक परम धर्म, सत्य धर्म, कपट रहित धर्म। अब यहाँ कपट रहित धर्म भन्दा एउटा अर्को शङ्का हुन्छ, धर्ममा पनि कपट हुन्छ र भन्ने कुरा है। अब हामीले विचार गरौँ है त, धर्ममा कपट हुन्छ कि हुँदैन, यो कुरा आफै निर्णय गरौँ। मैले एउटा सानो दृष्टान्त सुनाउँछु। एउटा व्यक्ति थियो, ऊ राति 12 बजे सब संसार सुत्छ, उसका घरमा पनि अरू सबै सुत्छन्। उसको पालो राति 12 बजे उठेर एउटा अग्निकुण्ड बनाएको थियो, अनि त्यहाँ बसेर स्वाहा स्वाहा स्वाहा। एक दिन उसको मित भेट्नलाई आयो, उसको मित आयो, स्वागत सत्कार भयो, भोजन गरायो, लगेर राति मितलाई कोठामा सुतायो। अब मित सुत्यो, सबै सुत्यो भने उसको आफ्नो नियम थियो, 12 बजे गएर अग्निकुण्ड स्वाहा स्वाहा आँगन गएको स्वाहा स्वाहा। अब आवाज सुनेर मित्र के को निद लाग्छ, जागेर हेर्छ भन्दा त लो मलाई सुतायो, आफू त आँगनमा बसेर स्वाहा स्वाहा गरे। बोल्न त राति नै मन लाग्छ। फेरि मित्रले सोध्यो, बिचरा हवन गरिया छ, यज्ञ बसिया छ, विघ्न होला, गर्नुहोस्, भोलि बिहानै कुरा गरौँ। अब राति सुत्यो, बिहान उठेर नुहाइधुवाइ भयो, अझ बसे नि बाल भोग गर्नु, चाय नास्ता गर्नु। त्यतिखेर सोध, होइन मित्रु, एउटा कुरा बताउनु न, मलाई बडा अचम्म लाग्यो। हजुर त धर्म कर्म भनेपछि त बिल्कुलै हजुरले मान्नुहुँदैन। यसो कहिलेकाहीँ मठ मन्दिरमा जाउँ न भन्दा पनि झल्दैन। समय खेर आउन किन जानुभयो, त्यहाँ के हुन्छ त्यहाँ गएर? कोही सन्त महात्माको कथा भएको छ,
टाढाबाट आएका अनमोल वचन सुन्न पाइन्छ, यस्तो कथा अमृत वचन सुन्न पाइन्छ, जाउँ न त्यहाँ भन्दाखेरि हात यता फाल्तु कुरा के सुन्यो, हामी पनि जाने हामीले के हो त तिनका कुरा पत्तो रहेछ। अब त्यस्तो भन्ने मान्छे अनि अकस्मात रातभरि बसेर स्वाहा स्वाहा गरेको अचम्म लाग्यो। यस्तो अकस्मात परिवर्तन मेरो मित्र पहिलेबाट भयो, कसरी भयो यस्तो मलाई पनि बताउनु न। मिजु नकाटाउनु, आफूलाई कस्तो पिर गरेर तपाईँले पनि मजाक गर्नु। अनि के बाहेर के भने त्यो छिमेकीसँग झगडा भएको 6 महिनामा बोलचालै थियो, अनफिट गरे के दुःख दिए खने। एउटा महाफल सोध्न गएको थिएँ, मन्त्र लेखेर थिएँ, 40 दिन राति 12 बजे 4 बजेसम्म यो मन्त्र पढेर हवन गर्नु, तिम्रो छिमेकीको सर्वनाश हुन्छ भने त्यही गरेर गरे। यो बुझ्नुपर्ने कुरा गहिरो देख्दाखेरि काम त कति राम्रो थियो होइन। त्यो काम राम्रो भएर मात्रै हुन्छ कि नियत पनि राम्रो हुनुपर्छ। यो धर्ममा कपट हो कि? त्यही भएर एकजना महात्माले भन्थे कि हेर्नु, कर्म भनेको जड हो, त्यसमा कोही पाप पनि हुँदैन, पुण्य पनि हुँदैन। तो पाप र पुण्य कहाँ हुन्छ त? पाप र पुण्य त मान्छेको नियतमा हुन्छ। कस्तो नियतले कर्म गर्दै? अरे यहाँ साँच्चै भन्ने भने अर्जुनले राम्रो काम गरेका हुन् कि नराम्रो काम गरेका? लाखौं मान्छेलाई मार्ने काम लडाइँमा, महाभारतको लडाइँमा के गरे? लाखौं मान्छेलाई मारे, यसलाई राम्रो भनिन्छ? अति मार्ने मान्छे चाहिँ यसो अर्जुनसित भयो भने झन् ज्यादा खुसी हुनुहुन्छ केलाई? किनकि अर्जुनले कर्म नराम्रो गरे तर उनको नियत राम्रो, उनको सोच राम्रो, उनको संकल्प राम्रो। किनकि धर्मको स्थापना गर्ने, धर्मको उद्धार गर्ने, अधर्मको विनाश गर्ने, देशको राष्ट्रको कल्याण गर्ने यस्तो पवित्र भावनाले गरेको हुनाले नराम्रो काम पनि राम्रो, धर्म भयो, पुण्य भयो। मान्छेले गर्न त दिनभरि पूजा गरे तर मनमा नियत र कामना राखेको छ छिमेकीको सर्वनाश होस्। त्यही भएर जब तक हाम्रो नियत पवित्र हुँदैन, राम्रो हुँदैन, हाम्रो विचार, हाम्रो सोच, हाम्रो स्वभाव, हाम्रो आचरण जब तक राम्रो पवित्र हुँदैन तब तक पूजा पाठ गरेर हुँदैन। पूजा पाठ पनि एउटा जड हो, त्यसको पछाडि पनि नियत राम्रो हुनुपर्छ। त्यही भएर यहाँ ब्यासजीले महत्त्वपूर्ण कुरा गर्नुभएको हो। मात्सर्य दोषले रहित भएका सज्जन पुरुषहरूले जान्ने योग्य कपट रहित, यो कपट रहित धर्म। किनकि भागवत धर्म कोही कपट छैन। अब भन्न हुँदैन कि त्यो सत्य हो। हेर्नुहोस्, धर्म भनेको त दसैँका अष्टमीमा गर्छ नि, देवीका मन्दिरमा, त्यो पनि त धर्म हो कि होइन? धर्म हो कि? धर्म होइन कसले भन्नु सक्छ? धर्म होइन भन्नुहोस्। कसैले सक्यो भने त हात त बन्द, कसैको हिम्मत छैन धर्म होइन भने। धर्मै हो, परन्तु हामीले धर्म होइन भन्न सक्दैनौँ, धर्म हो। तर छातीमा हात राखेर ढुक्कसँग एउटा कुरा भन्न सक्छौँ, त्यो धर्म हो, तर भागवत धर्म होइन। त्यो मोक्ष धर्म होइन, त्यो मुक्ति मार्ग हो। त्यसले कल्याण गर्दैन। लौकिक कामनालाई पूर्ति गर्ला नकार्न सकिँदैन, तर विश्वास गर्नु त्यसले परमात्मा सुधार्न सकिँदैन, त्यसले जीवको हित गर्दैन र त्यसले आत्माको कल्याण गर्दैन। त्यही भएर यहाँ व्यासजीले भागवतको दोस्रो श्लोकमा पहिल्यै भन्नुभएको छ, भागवत धर्ममा यो कपट हुँदैन, स्वार्थ हुँदैन।
यस्तो महान धर्म, उच्चतम धर्म, परम धर्म, धर्मको 4 भाग गरेको छ, भागहरू विभाजित गरेको छ। कसरी गरेको छ भने 6वां स्कन्धमा भगवान श्री हरिका दूतले, विष्णु दूतले यमदूतलाई प्रश्न गरे, तिमीहरूले धर्मको परिभाषा जानिया छ? भन्दा यमदूतले ढुक्क भएर जाने, धर्मको परिभाषा नजानेकालाई यमदूतमा नियुक्ति नै मिल्दैन। हामी त्यसैले यमदूत भयौँ न, धर्मको परिभाषा नजानेका, हामीलाई राम्ररी थाहा छ। ल त्यसो भए हामीलाई सुनाउ त के हो? वेद प्रणीतो धर्म अधर्म तद्विपर्यय